चिर्तिपुरमा वैशाख चार र छ गति हुने विश्व क्रिकेट लिग च्याम्पियनसिपमा नामिभियासँग हुने खेलको लागि त्रिभुवन विश्वविद्यालय क्रिकेट स्टेडियमको मर्मत र स्तर उन्नति धमाधम भइरहेको छ मैदानमा दुबो रोप्ने पानी चार्ने पिच समाउने रङ रोगन गर्ने प्याराफिटमा दुबो रोप्ने र बस्न योग्य बनाउने काम भइरहेको छ साथै खेलाडीहरू पनि नियमित अभ्यासमा व्यस्त छन् क्यानको विवादका बीच पनि अन्तर्राष्ट्रिय क्रिकेट परिषदले राष्ट्रिय खेलकुद परिषदसँग समन्वयन गरेर खेल किर्तिपुरमै गर्ने निर्णय गरेको थियो त्यस्तै आइसिसीले राष्ट्रिय खेलकुद परिषदसँग समन्वय गरी जगत टमाटा पारस खड्का र आइसिसी एसिया अफिसर बैकटपति राजु राखी चौध सदस्यीय अन्तिम टोली घोषणा गरेको छ टोलीमा पर्नेहरूमा कप्तान पारस खड्का उपकप्तान ज्ञानेन्द्र मल्ल सागर पुन शरद भेसकर नरेश बुढावर विनोद भण्डारी वसन्त रेग्मी शक्ति गौचन सोमपाल कामी करण केसी राजेश पुलामी सन्दीप लामिछाने राजु रिजाल सुसन बारी रहेका छन् त्यस्तै विक्रम सोभ दिपेन्द्र सिंह ऐरी प्रेम तामाङ र अनिल मण्डल वैकल्पिक खेलाडीको रूपमा रहेका छन् भारतको दिल्लीस्थित नोएडामा अफगानिस्तानसँग अप्रेल दस गतेदेखि तेह्र गतेसम्म हुने अन्तर महादेशीय चार दिवसीय कपमा प्रतिस्पर्धा गरी नामिबियाको टोली काठमाडौँ आउनेछ